सरकारले अध्यादेशबाट पार्टी फुटाएर बहुमत सुरक्षित गर्न खोजे पनि तत्काल मन्त्री परिषद विस्तार हुन कठिन देखिएको छ भने यसको असर बजेट कार्यान्वयनसम्मै पर्दैछ। कान्तिपुर समाचारमा आज सङ्घ र प्रदेशसम्मको शक्ति समीकरणमा पार्टी विभाजनको पराकम्प। नमस्कार, अब मुख्य समाचार। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ, फुटेका दुई दलले मान्यता पाउन कम्तीमा एक साता लाग्ने माओवादी अध्यक्ष दाहाल भन्छन्। आयोगको निर्णयपछि मात्र विस्तार हुन्छ। सरकार विस्तारमा ढिलाइको असर बजेट कार्यान्वयनमा, अध्यादेशबाट ल्याइएको बजेट अलपत्र, प्रतिस्थापन समेतको अनिश्चयले अर्थतन्त्र नै प्रभावित हुने जोखिम। एमाले विभाजनको असर प्रदेशका सरकारमा पनि, बागमती र प्रदेश एकमा थोरै फेरबदलले समेत सरकार ढल्ने अवस्था। अफगानिस्तानमा सत्ता पलटले निम्ति आएको असर, छिमेकी मुलुकमा तालिबानले भारतसँगको व्यापार नै रोक्यो। र नेपाल एथलेटिक्स सङ्घ निष्क्रिय, वार्षिक खेल तालिका र प्रतियोगिता नगर्दा खेलाडी निजी संस्थाको भर पर्न बाध्य। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ हुने भएको छ। सत्ता गठबन्धनमा सामेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले र जसपाबाट विभाजित भएर बनेका दुई नयाँ दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि मात्र सरकार विस्तार हुने बताएका छन् भने निर्वाचन आयोगले द्रुत प्रक्रियाबाट काम गरे पनि दल दर्ता प्रक्रिया टुङ्गिन कम्तीमा एक हप्ता लाग्ने जनाएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नयाँ दलको शनाखत हुन साथ मन्त्री परिषदले पूर्णता पाउने बताए। आज बिहान आफूसहित प्रधानमन्त्री शेरबहादुर देउबा, नवगठित एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच मन्त्री परिषद विस्तार बारे नै कुरा भएको पनि दाहालले खुलाए। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनुपर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्रालय भागबण्डामा सहमति भए नभएको बारे भने उनले केही बताएनन्। तर लोकतन्त्र जोगाउनका लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याइएको दाहालको दाबी छ। आज बिहान बालुवाटारमा भएको गठबन्धनका नेताहरूको बैठकमा समेत मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको थियो। पछिल्लो राजनीतिक घटनाक्रम र गठबन्धन दललाई प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित रहेको प्रधानमन्त्री देउबाको सचिवालयले जनाएको छ। देउबा नेतृत्वको सरकार बनेको 1 महिना बितिसक्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजित भएपछि बनेका नयाँ दल दर्ता प्रक्रिया टुङ्गो लगाउन कम्तीमा पनि एक साताभन्दा बढी लाग्ने भएको छ। नेकपा एमाले समाजवादी र जसपा लोकतान्त्रिकलाई वैधानिकता दिन निर्वाचन आयोगले अध्यादेश अनुसार नियमावली संशोधन प्रक्रिया अघि बढाएको हो। आयोग स्रोतका अनुसार नयाँ दल दर्ताका लागि 45 दिनसम्म लाग्ने नियमावलीको प्रावधान भए पनि छिटोमा 8-10 दिनभित्रै प्रक्रिया पूरा गर्ने तयारी छ। आयोगले अध्यादेशसँग मिल्ने गरी नयाँ नियमावलीको मस्यौदा कानुन मन्त्रालयमा पठाइसकेको छ। मन्त्रालयबाट स्वीकृत नियमावली राजपत्रमा प्रकाशित गरेसँगै आयोगले दल दर्ताको निवेदनमाथि अध्ययन सुरु गर्नेछ। निवेदनसँगै दिएका कागजात र सच्याउन दिइने समय र प्रक्रिया जति छिटो पूरा भयो त्यसैमा नयाँ दल दर्ताको समय निर्धारण हुने आयोगले जनाएको छ। राजनीतिक दल सम्बन्धी व्यवस्थाहरूले घोषणापत्र विनियोगमा चाहिँ विषयवस्तु समावेश गरेका छन् कि छैन त्यो कुरा चाहिँ अध्ययन गरिसकेका छन्। यी सबै कुरा चाहिँ कानुन बमोजिम भए पश्चात मात्रै दर्ताको प्रक्रिया अगाडि बढ्छ। निर्वाचन आयोगले दल दर्ताका लागि बुझाएका विधान, पार्टीको घोषणापत्र, चुनाव चिन्ह लगायतको सबै विषय मिलेपछि केन्द्रीय सदस्यहरूको शनाखत प्रक्रिया सुरु गर्नेछ। कानुन अनुसार सदस्यको संख्या पुगेपछि मात्रै दलको मान्यता दिइनेछ।
सरकारले बागमतीको प्रदेश प्रमुखमा यादव चन्द शर्मालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको आजको बैठकले एमाले विभाजन भएर बनेको नेकपा एमाले समाजवादीको सिफारिसमा शर्मालाई बागमती प्रदेश प्रमुख बनाउने निर्णय गरेको हो। सरकारले सिफारिस गरेपछि प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान छ। सङ्खुवासभा निवासी शर्माले लामो समयसम्म नवगठित नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वकीय सचिवको रूपमा काम गरेका थिए। यसैगरी सरकारले गाई जात्रामा नेवार समुदायलाई तथा कृष्ण जन्माष्टमीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक बिदा दिने 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिने। यस्तै सरकारले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई प्रधान सेनापतिमा बढुवा गर्दै नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। उनलाई भदौ 25 गतेदेखि लागू हुने गरी नेपाली सेनाको परमाधिपति समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान सेनापति नियुक्त गर्नेछन्। अवकाश पाउनु 1 महिना अघि पूर्णचन्द्र थापा बिदा बसेपछि शर्माले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै आएका छन्। लामो रस्सा कसेपछि मुलुककै पहिलो महिला मुख्यमन्त्रीका रूपमा अष्टलक्ष्मी साक्यले जिम्मेवारी सम्हालेकी छन्। बागमती प्रदेश सभाको बाँकी कार्यकाल टिकाउन र मुख्यमन्त्री पद जोगाउन पनि साक्यलाई त्यति सजिलो छैन। विभाजित एमालेका सांसदको विश्वास जित्नु र सन्तुलन कायम राख्नु साक्यका लागि मुख्य चुनौती छ। अष्टलक्ष्मी साक्य तिनै नेत्री हुन् जसले बितेका 3 वर्ष आफ्नै सङ्घ र प्रदेशको पार्टी नेतृत्वको सरकारको खरो आलोचना गरिन्। अन्तिम अवस्थामा आफू रहेको गुट परिवर्तन गरेर मुख्यमन्त्री बन्न सफल भए पनि उनलाई विगतमा उठाएकै मुद्दा सम्बोधन गर्न सजिलो छैन। 1.5 वर्ष बाँकी प्रदेशसभाको कार्यकालमा साक्यलाई आफ्नै पद जोगाउन चुनौती छ। एकातिर विपक्षमा दलीय गठबन्धन नै छ भने अर्कातिर हिजोका उनकै सयात्रीमा धोका दिएको आक्रोश। यता ओली समूहलाई विश्वासमा लिन पनि उनलाई समय लाग्नेछ, किनकि सुरुदेखि नै उनलाई नरुचाएका केपी शर्मा ओली खेमाले लुब्याउनका लागि अन्तिम समयमा मुख्यमन्त्री छाडेको हो। नाटकीय ढङ्गले जुन खालको परिवर्तन देखिएको छ यसले चाहिँ पहिलादेखि जुन खालको मनोभावना विकास भएको छ त्यहाँभित्र एक अर्कालाई सहयोग होला नहोला भन्ने नै मुख्य चुनौती हो। अब समग्रमा पार्टी एक ठाउँमा आउँछ र मिल्छ भन्ने सबैले त्यस्तो खालको अवधारणा बनाएछन् भने चाहिँ उहाँलाई सहज हुन्छ, होइन भने त्यो व्यवस्थापन चाहिँ उहाँ सबैभन्दा जटिल छ। बागमती प्रदेशसभामा अहिले 109 जना सांसद छन् जसमा एमालेका मात्रै 56 हुन्। यसमध्ये नयाँ पार्टी दर्ता गरेको नेपाल समूहमा विगतमा साक्य सहित 22 जना सांसद थिए। अहिले नेपाललाई साथ दिने सांसद संख्या यकिन भइ नसके पनि थोरैले मात्रै एमाले छाड्दा साक्यको विपक्षमा बहुमत पुग्छ। हामी बागमती प्रदेशबाट जे एकताको सन्देश दिएका छौँ त्यो एकताको सन्देश चाहिँ हामी पनि दिन तयार छौँ, हामी साथ दिन्छौँ भन्नुभएको छ र केही साथीहरूले चाहिँ अब त्यो पक्षमा चाहिँ हामी जाँदैनौँ भनेर पनि भन्नुभएको छ। विश्वासको कुरा हो होइन। त्यसैले चाहिँ सबै प्रदेश सदस्य जति पनि हुनुहुन्छ आज दलको बैठकमा पनि हामी दलको बैठक पनि बस्यौँ। त्यहाँ पनि उहाँहरूको अभिव्यक्ति त्यही भएको छ, एकताको सन्देश दिएर चाहिँ नेपालको लोकतन्त्रलाई बलियो बनाउने गरी गणतन्त्रलाई बलियो बनाउने गरी हाम्रो भूमिका रहन्छ भनेर भन्नुभएको छ। साक्यका लागि अर्को चुनौती हो निवर्तमान सरकारका कतिपय योजनाको निरन्तरता, जसको मुख्यमन्त्री हुनु अघि उनकै नेतृत्वमा विरोध भएको थियो। पार्टीभित्रको साथका लागि विगतका योजनालाई निरन्तरता दिनुपर्ने उनको बाध्यता छ भने त्यसो गर्दा आफैमाथि नैतिकताको प्रश्न उठ्नेछ। हिजो ठिक ट्र्याकमा हुनु न थियो, उहाँको बिचको मेरो अन्तर्विरोध थियो होइन। उहाँले नेपाल पक्षलाई हिजोदेखि नै एउटा धारको नेतृत्व गर्नुहुन्थ्यो, मैले एउटा धारको नेतृत्व गर्थेँ। त्यसले गर्दा कता कता केही अप्ठ्यारो फिलिङ पनि भएको थियो। तर जब उहाँले त्यो धारबाट पार्टी एकता गर्नुपर्छ र फुटको प्रवृत्तिका विरोध गर्नुपर्छ भनेर फुटका विरुद्धमा उभिनुभयो, सशक्त ढङ्गले उभिनुभयो र माधव नेपालले पार्टी फोड्दाखेरि पनि उहाँ नजानुभयो। त्यसपछि हामीले उहाँलाई सम्मानका साथ सम्मानै गरेर हिजो हामी निर्वाचनसँगै लडेका मान्छे होइन, मभन्दा हिसाबले सिनियर पनि हो, पार्टीको
पोर्टफोलियोको हिसाबमा उहाँ उपाध्यक्ष पनि हो, त्यसैले मैले उहाँलाई छोड्ने कुनै असर पनि मलाई लागेको छैन। यस्तै गठबन्धनमै रहेका विपक्षीको सामना पनि साक्यका लागि फलामको चिउरा हुने देखिन्छ। सदनमा विधेयक पारित गराउनेदेखि विपक्षको दबाव थेग्न उनको साथमा सुविधाजनक सांसद संख्या हुने देखिँदैन। सरकारको कमजोर कार्य सम्पादनमा सुधार ल्याएर नतिजा देखाउन साक्यलाई दबाव छ। पहिलो महिला मुख्यमन्त्री बनेर इतिहास बनाएकी साक्यले चुनौतीपूर्ण यात्रालाई कसरी सम्हालेर अगाडि बढाउँछिन् त्यो प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। आफूले बनाएको र 15 वर्षभन्दा बढी नेतृत्व गरेको नेकपा एमालेबाट बिदा लिएर माधव कुमार नेपालले कमजोर धरातलमा पार्टी विभाजन गरेका छन्। विगतमा एमालेको विकल्पको पक्षमा उकालत गरेका उनका राजनीतिक सहयात्रीहरूले नै साथ छाडेपछि नेपाल फेरि एकपटक कठिन घडीमा पुगेका छन्। दुवै समूहबीचको शक्तिको रूपमा रहेका एकजना पार्टी पदाधिकारीले पनि माधव समूहलाई साथ दिएका छैनन्। नवगठित नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिहिबार पार्टी दर्ताका लागि चाहिने कागजात सङ्कलनका लागि बिहानैदेखि दौडधुपमा थिए। आफ्ना अति निकट मानिएका नेताहरूले समेत एकाएक साथ छाडेपछि नेता नेपाल आफै नयाँ पार्टी दर्ताको काममा खटिनु परेको हो। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले किनारामा धकेल्दै लगेपछि नेपाल निकटका अधिकांश नेताहरूले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए सहयोग गर्ने वचन दिएका थिए। तर जब सरकारले केन्द्रीय समिति वा संसदीय दलको 20% संख्या मात्रै भए पुग्ने गरी पार्टी विभाजन गर्न सकिने अध्यादेश ल्याइदियो, त्यसपछि नाटकीय मोड आयो। कतिसम्म भने अध्यक्षको कट्टर आलोचक नेत्री अष्टलक्ष्मी साके केपी शर्मा ओलीकै सहयोगमा बागमती प्रदेशको मुख्यमन्त्री बनिन्। उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त कसैले पनि साथ दिएनन्। पार्टी विभाजन जस्तो कठिन समयमा विश्वास पात्रबाटै साथ नपाउनुलाई नेपाल समूहले धोकाको रूपमा हेरेको छ। तर परिस्थितिले यहाँ लयो कि उहाँहरूको कसले कानमा चिनिहाल्दै त्यसपछि उहाँहरू चाहिँ अहिले चाहिँ पार्टी विभाजनको डिलमा पुर्याएर नेताहरूलाई उचालेर कार्यकर्ताहरूलाई ओडा तहसम्म मुठभेडमा उतारेर अनि त्यस पछाडि आफू सेफ साइड लाग्नुभयो। यो राजनीति इमान्दारी त हो कि होइन भन्ने कुरा इतिहासले उहाँहरूको पनि परीक्षा गर्ला। आज उहाँहरूले जे गर्नुभएको छ त्यसका प्रति मेरो केही पनि टिप्पणी छैन। उहाँहरूले एमालेमा माधव नेपाल बिनाको एकता चाहनु भएको थियो र माधव नेपाललाई उहाँहरूले एक हिसाबले भन्ने किनारा लाउन चाहनुहुन्थ्यो जस्तो पनि देखिन्छ। 58 केन्द्रीय सदस्य सहित 95 जनाको नाम प्रस्तावित एमाले समाजवादी पार्टीका लागि निर्वाचन आयोगमा बुझाउँदा विगतका 38 जना सहयोगी माधव समूहबाट बाहिरिएका छन्। एमालेका 121 सांसद मध्ये प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 9 जनाले मात्र साथ दिएका छन्। एमाले उपाध्यक्ष वामदेव गौतम र सांसद तुलसा थापाबाट भने नेपालले सहयोगको वचन पाएका छन्, तर केन्द्रीय समितिमा प्रस्ताव गरिएकै केहीले भने नबस्ने घोषणा गरेका र संस्थापनले आफूतिर तान्न हरसम्भव प्रयास गरिरहेकाले नयाँ दल झन अप्ठ्यारोमा पर्न सक्ने अड्कलबाजी पनि गरिँदैछ। यद्यपि विगतमा पार्टी एकताको प्रयास गरेका नेताहरूले आफ्नो कित्ता स्पष्ट भने पारिसकेका छैनन्। फेरि पनि कस्तो देखियो भन्दाखेरि सत्ता शक्ति को मोलमोलाइको लागि बल्छी हाल्दै गरेको स्थिति अहिले पनि देखिएको छ। कुनै पनि बेला उनीहरू चाहिँ ओलीको पक्षमा लाग्न सक्छन् या माम नेपालको पक्ष पनि लाग्न सक्छन्, तर कसको शक्ति चाहिँ फेरि पनि सत्तासीन हुने होला, कसको शक्ति बलियो हुने होला भन्ने आधारमा यो बिचौलिया शक्ति चाहिँ कता जान्छ भन्ने तय हुन्छ जस्तो लाग्छ। तर त्यसले धेरै कुरा चाहिँ अहिलेको माम नेपालको या ओलीको जुन खालको शक्ति छ त्यसले धेरै तय गर्दैन। खासमा नेकपा एमालेमा अध्यक्ष ओलीसँग शक्ति टक्रावले वार्की पारको स्थिति निम्त्याएपछि नेता नेपालले राजनीतिक जीवनको उत्तरार्धमा नयाँ दल गठनको जोखिम मोलेका छन्। तर उनले जति शक्ति लिएर पार्टी विभाजन गर्लान् भन्ने ठानिएको थियो, तत्कालका लागि त्यो भने हुन सकेन। अब नेता नेपालको भविष्य आफ्नै सङ्घर्ष र तेस्रो पुस्ताको सहयोगमा निर्भर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
अध्यादेशको सहयोगमा नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेपछि प्रदेशहरूको राजनीतिक शक्ति संरचनामा समेत फेरबदल हुने देखिएको छ। नयाँ दल प्रक्रियामा जान साथ सरकार गठन र विघटनका लागि जोड घटाउ सुरु भएका कारण प्रदेशको राजनीति पेचिलो बनेको छ। त्यसको मुख्य असर भने एमालेलाई पर्नेछ। नेकपा एमालेको सरकार रहेको प्रदेश 1 सभामा अहिले 92 जना सदस्य छन्। ती मध्ये 51 जना नेकपा एमालेका मात्रै हुन्, जसमा माधव कुमार नेपाल समूहमा 29 मध्ये पछिल्लो समय 14 जना खुलेका थिए। तर अहिले नेता नेपालले नयाँ दल गठन गर्दा उनी निकटका प्रभावशाली नेता भीम आचार्यले साथ दिएनन्। प्रदेश सभा सदस्य जीवन घिमिरे पनि एमाले समाजवादीको केन्द्रीय कमिटीमा बसेनन्। यद्यपि नेपाल समूहका 5 जना मात्रै एमाले समाजवादीमा गए भने शेरधन राई नेतृत्वको प्रदेश 1 सरकार ढल्न सक्छ। त्यसैले पनि नेकपा एमाले विभाजनको प्रभाव प्रदेश 1 मा सबैभन्दा बढी पर्ने देखिन्छ। जनतासँग चुनावमा प्रत्यक्ष जानुपर्ने जनप्रतिनिधिहरू अब कसरी चाहिँ विभाजित हुन्छन् भन्ने कुराले चाहिँ यसलाई तय गर्छ। अब के अरे सानो सङ्ख्याको बहुमत छ, त्यस कारणले अब थोरै सङ्ख्या पनि विद्रोह गर्यो भने चाहिँ या नयाँ पार्टीतिर लाग्ने बित्तिकै चाहिँ सरकार गिर्ने सम्भावना त छ। प्रदेश 2 मा जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार छ। एमाले फुट्दा गणितीय हिसाबले यहाँको नेतृत्व परिवर्तन त हुन्न, तर ओली पक्षभन्दा नेपाल समूह बलियो भएकाले नयाँ बनेको दल एमाले समाजवादी भने सरकारमा जाने निश्चित छ। जसपा लोकतान्त्रिक विपक्षमा रहनेछ। पार्टी विभाजनले नाटकीय शैलीमा परिवर्तन भएको बागमती प्रदेश सरकार हो। 110 सदस्यीय प्रदेश सभामा अल्पमतमा पर्ने र सरकार गुम्ने अवस्था आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री डोरमणि पौडेललाई राजीनामा गराएर नेपाल पक्षधर अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाए। त्यही समूहकै कृष्ण शर्मा खनाल सामाजिक विकास मन्त्री भएका छन्। हाल 109 सदस्यीय बागमती प्रदेश सभामा एमालेका 56 जना सदस्य छन् भने सरकार टिकाउन 55 जना चाहिन्छ। तर राजेन्द्र पाण्डे र मुनु सिग्देल एमाले समाजवादी पार्टीका केन्द्रीय सदस्य बनेपछि एमालेको सरकार बनेकै दिन अल्पमतमा परेको छ। अहिलेकै स्थितिमा कम्तीमा पनि विवेकशील साझाका 3, राप्रपा र नेपाल मजदुर किसान पार्टीका 2 जना प्रदेश सभा सदस्य मध्ये कसलाई मनाउने र एमाले समाजवादीले कति सदस्य आफ्नो पार्टीमा लैजान्छ प्रदेश सरकारको भविष्य त्यसैमा निर्भर छ। ठ्याक्कै पर्दैन भन्न सक्दिनँ। अब 1 जना बागमती प्रदेशको राजेन्द्र पाण्डे उहाँ खुलेर उतापट्टि लाग्नु भएको छ। हिजो अब दर्तै गर्न निवेदनै दिएर दर्ता गर्न जानुभयो र उहाँ खुलेरै उतापट्टि लागेको अवस्था छ। उहाँदेखि बाहेक अहिले कसैले त्यस्तो गरेका छैन। लुम्बिनी र गण्डकी प्रदेशमा लामो रस्साकसीपछि हालै मात्र काङ्ग्रेस, माओवादी र जसपाको संयुक्त सरकार बनेकाले दल विभाजनले प्रदेशको शक्ति सन्तुलनमा असर पर्ने देखिँदैन। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका कारण 4 जना प्रदेश सभा सदस्य कारबाहीमा परेपछि एमाले 20 बाट 16 मा खुम्चिएको छ। सरकार गठनका लागि 18 जना चाहिने र त्यो संख्या सत्तारूढ माओवादी र काङ्ग्रेससँग रहेकाले एमाले फुटको असर कर्णालीमा नपर्ने देखिन्छ। 53 सदस्यीय सुदूरपश्चिममा भने एमालेका 25 जना मध्ये नेपाल समूहमा 18 र ओली समूहमा 7 जना थिए। तर आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी र पूर्व मन्त्री माया भट्ट मात्रै नयाँ दलको केन्द्रीय सदस्यमा परेका छन्। नेपाल समूहबाट प्रदेश सरकारमा सामेल प्रकाश शाह, दीर्घबहादुर सोढारी र लालबहादुर खड्का एमालेमै देखिएकाले सुदूरपश्चिम सरकार पनि फेरिने निश्चित जस्तै छ। माथिको लाइन नेताहरूले के गर्न सक्छन्? सबैले एक ठाउँमा आउनु त त्यो राम्रै कुरा भइगयो। यदि कतै कदाचित उहाँहरू आउन सक्नु भएन एक ठाउँ त निश्चित जानु छ। तर म अहिलेसम्मको मितिसम्म मैले चाहिँ पार्टी फुटको पक्षमा लाग्दिनँ।
नेकपा एमाले र जसपा विभाजित भए पनि प्रदेशहरूमा सरकार फेरबदलको मुख्य साँचो एमाले समाजवादीमा देखिएको छ। पार्टी दर्ताले पूर्णता पाउन साथ एमाले समाजवादी सरकारमा जाने तयारी गरेको र जनप्रतिनिधिले दल रोज्न 21 दिन पाउने भएकाले विभाजनले प्रदेश सरकारमा हुने उथलपुथलको तस्बिर त्यसपछि मात्रै प्रष्ट हुनेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथ क्यामेरामा समु पोखरेल र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6 वटा रिट दायर भएका छन्। संविधानसँग बाझिने गरी अध्यादेश ल्याएको भन्दै विभिन्न कानुन व्यवसायीले आज रिट दायर गराएका हुन्। अध्यादेश सर्वोच्चको यस अघिको फैसला विपरीत समेत भएकाले खारेज गर्न माग गरिएको छ। अध्यादेशबाट संशोधन गरिएको कानुनका आधारमा नयाँ दल दर्ता नगराउनु भनी निर्वाचन आयोगको नाममा समेत आदेश जारी गर्न माग गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। त्यही अध्यादेशमा टेकेर नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेका थिए। एमाले फुटाएर माधव कुमार नेपालले र जसपा फुटाएर महन्त ठाकुर समूहले नयाँ दल दर्ताका लागि बुधबार निर्वाचन आयोगमा निवेदन दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन नभएको बताउँदै झगडियाहरू उछिट्टिएर गएको दावी गरेका छन्। नेकपा एमाले भक्तपुरले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले नयाँ दल दर्ता प्रक्रिया अघि बढाएको माधव कुमार नेपाल पक्षलाई ल्याङ गर्ने झगडिया तत्त्वको संज्ञा दिए। पार्टी विभाजनपछि पहिलोपटक आज सार्वजनिक कार्यक्रममा सहभागी भएका अध्यक्ष ओलीले एमालेलाई कमजोर पार्नकै लागि सरकारले षड्यन्त्र गरेर अध्यादेश ल्याएको आरोप पनि लगाए। नेकपा एमाले खरानीको डाउल होइन, यसो चलाएपछि फुटिहाल्यो, सिद्धिँदैन। त्यो 2-4 बिग्रिन सक्छन्, 2-4 बिग्रिएर जान सक्छन्। बिग्रिएर जाँदा हिजो देख्नु भएन अनुहार, भाग्न खोज्या हुन् कि कुद्न खोज्या हुन् कि के हो, कसैले समातिराख्या, कसैले तान्दै गरेर देख्या। लाग्थ्यो त्यहाँबाट कोही उम्किन खोजिराखेको छ, भाग्न खोजिराखेको छ, कसैले समातेर राख्नु। लोकतन्त्र विरुद्धको षड्यन्त्र, यो असंवैधानिक बहुदलीय प्रणाली विरुद्धको, संसदीय व्यवस्था विरुद्धको, यो अभ्यास विरुद्धको यो षड्यन्त्र। त्यसकारण हामीले भनेका छौँ यो कार्यान्वयन हुन सक्दैन, यसलाई कार्यान्वयन गर्नु हुँदैन र यसलाई कार्यान्वयन होइन अविलम्ब जारी नगर भन्दा भन्दै सरकारले जारी गर्यो यो अध्यादेश। नेकपा एमाले जारी नगर भन्दा भन्दै अध्यादेश बलजफ्ती जारी। प्रमुख विपक्षी दल नेकपा एमाले सांसद पदबाट हटाइएका माधव कुमार नेपाल सहित 14 जनालाई तत्काल पदमुक्त भएको सूचना जारी गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी सहितका सांसदहरूले आज सभामुख सापकोटालाई सिंहदरबारमा भेटेर कारबाही गरिएका सांसदलाई तत्काल पदमुक्त भएको पत्र टाँस्न आग्रह गरेका हुन्। प्रमुख सचेतक भट्टराईले कानुन र पहिलेको नजिरलाई हेरेर पार्टी र दलको तर्फबाट कारबाही गरेको पत्र पठाइसकेको भन्दै उनीहरूलाई सांसदबाट पदमुक्त भएको पत्र जारी गर्न सभामुखसँग आग्रह गरेका थिए। सभामुख सापकोटाले भने सचिवालयसँग परामर्श गरेर अघि बढ्ने आश्वासन दिए। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले मंगलबार नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त गरिएको पत्र संसद सचिवालयमा दर्ता गरेका थिए। नेपाल पक्षका सांसदले भने कानुनी रूपमा आफूहरूलाई कारबाही गर्न नमिले भन्दै हिजो नै संसद सचिवालयमा पत्र बुझाइसकेका छन्। सरकारले 1.5 वर्षदेखि रोकिएको कोरियाको रोजगारी प्रक्रिया अघि बढाएको छ। श्रम मन्त्रालयले कोरियाले राखेका शर्त स्वीकार गरी श्रमिक पठाउने प्रक्रिया अघि बढाएको हो। कोरियाले श्रमिकलाई ट्रान्जिट बिनै पठाउनु पर्ने र श्रमिकले 14 दिन आफ्नै खर्चमा होटलमा क्वारेन्टिन बस्नुपर्ने शर्त राखेको थियो। श्रमिकले मन्त्रालय र संसदीय समितिमा पुगेर खर्च बेहोर्न तयार रहेको भन्दै चाँडो पठाउनका लागि हार गुहार गरेपछि वैदेशिक रोजगार विभागले मन्त्रालयको निर्देशनमा
प्रक्रिया अघि बढाएको हो। विभागले यसअघि नै भाषा परीक्षा पास गरिसकेका श्रमिकलाई प्रक्रिया पूरा गरी पठाउन 1 महिना लाग्ने अन्तर्गत कोरिया जाने नेपाली कामदारहरूको सम्बन्धमा यहाँभन्दा अगाडि गइराखेको भन्दा अहिले पृथक केही शर्तहरू राखेर कोरियन पक्षले हामीसँग पत्राचार गरेको हो। ती शर्तहरूमा एउटा शर्त चाहिँ के छ भने नेपालबाट गइसकेपछि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने र उहाँहरूले तोकेको होटलमा क्वारेन्टाइन बस्नुपर्ने, त्यो खर्च नेपाली कामदार आफैले बेहोर्नुपर्ने र अर्को चाहिँ नेपाली कामदार सोझै नेपालबाट कोरियामै ल्यान्ड हुनुपर्ने, बिचमा ट्रान्जिट स्वीकार्य नहुने भन्ने शर्तहरू आएको हो। अब यसमा हामीले सम्बन्धित पक्ष स्टेक होल्डर्स जो जानलाई भाषा पास गरेर इभन करार गरेर बसिसक्नु भएको छ, उहाँहरूसँग सम्पर्क गर्दा उहाँहरूले के भन्नुभयो भने त्यो खर्च बेहोर्न र अनि त्यो क्वारेन्टाइन अवधि बस्न र त्यो क्वारेन्टाइन अवधिको बिमा खर्च उहाँहरू बेहोर्न तयार हुनुभएको हो। विभागका अनुसार भाषा परीक्षा पास गरेका करिब 3000 श्रमिकको श्रम करार पत्रमा सम्झौता भइसकेको छ। बाँकी 7000 प्रतीक्षा सूचीमा छन्। एसई को नतिजा सार्वजनिक पछि 11 कक्षाको भर्ना प्रक्रिया सुरु भएको छ। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले नर्सिङतर्फ भर्ना प्रक्रिया नै अगाडि बढाएको छैन। नर्सिङ शिक्षाका लागि कलेजसँग 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी प्रावधान पालना नगरेका कारण सिटिभिटीले प्रक्रिया अगाडि बढाउन नसकेको हो। सिटिभिटीको सम्बन्धमा 108 वटा शैक्षिक संस्थामा प्रमाणपत्र तहको नर्सिङ शिक्षा पढाइ हुन्छ। तर ती कलेजले यसपालि भर्ना प्रक्रिया नै सुरु गर्न सकेका छैनन्। 100 शैय्याको आफ्नै अस्पताल नहुने कलेजले नर्सिङतर्फ शैक्षिक कार्यक्रम सञ्चालन गर्न नपाउने चिकित्सा शिक्षा ऐनको व्यवस्था पालना नगरेका कारण ती कलेजले प्रक्रिया अगाडि बढाउन नसकेका हुन्। 108 मध्ये 4 वटा आङ्गिक सहित 90 वटा कलेजको आफ्नै अस्पताल छैनन्, जसका कारण सिटिभिटी खुकुलो व्यवस्थाका लागि लबिङमा लागेको छ। राज्यले यतातिर ध्यान दिनुपर्छ र यो अवसरबाट चाहिँ हाम्रा विद्यार्थीहरूलाई वञ्चित गर्नु हुँदैन भन्ने हाम्रो सोच हो। र हामी विकल्प के हुनसक्छ ती विद्यार्थीहरूले पढ्न पाउने बारेमा हामी छलफल चलाइरहेका छौँ र यो अलिकति राजनीतिक तहमा कुरा गर्नुपर्ने भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर यो समस्याको जाहेर गरौँ र राजनीतिक तहबाट सम्माननीय प्रधानमन्त्रीज्यूको तहबाट मन्त्रीज्यूको तहबाट यसको एउटा समाधान आओस्। सिटिभिटी अन्तर्गत नर्सिङमा वर्षेनी 4500 जनशक्ति उत्पादन हुने गरेकामा यसपालि भर्ना पाउने नपाउने बारे विद्यार्थी अन्योलमा छन्। यस्तै कलेज सञ्चालक पनि अलमलमा छन्। सिटिभिटीसँग कुनै अधिकारै छैन। चिकित्सा शिक्षा आयोगमा सबै रिपोर्टिङ गर्दाखेरि उसले जुन कलेजलाई खोल्दै भन्छ त्यसैलाई मात्रै जुन आदेश दिन्छ हामी त्यसैलाई खोल्ने हो, हामीसँग केही अथोरिटी नै छैन भनेर सिटिभिटीका पदाधिकारीहरू अहिले चुपो लाएर बसेका छन्। चिकित्सा शिक्षा आयोगले खुलाइदियो हामी पढाइदिन्छौँ, होइन भने हामीसँग कुनै आधार छैन, हामीले खोल्न पाउँदैन भनेर सिटिभिटी अहिले पन्छेर बसेको छ। त्यसो त ऐनले कलेजहरूलाई अस्पताल बनाउन 2 वर्षको समय दिएको थियो, तर कलेजहरूले यसमा ध्यानै दिएनन्। स्वास्थ्य शिक्षासँग जोडिएका विषय चिकित्सा शिक्षा आयोगको कार्यक्षेत्रभित्र पर्छ। आयोग मापदण्ड नपुगेका शैक्षिक संस्थालाई नयाँ भर्ना खुलाउन दिने पक्षमा छैनन्। यसमा मुख्य अहिले हाम्रो ध्यान चाहिँ क्वालिटी कन्ट्रोलमा भएको हुनाले 100 शैय्याको बेडको कुराहरू उठाउनु भयो। त्यो त ऐनमै व्यवस्था भएको हुनाले अबका आउने दिनहरू अब हुने परीक्षाबाट लिने विद्यार्थीहरू भर्ना हुने प्रक्रियाहरू 100 शैय्या अस्पताल नभएकोमा नर्सिङको भर्ना हुँदैन। आयोगले त्रिभुवन विश्वविद्यालयका आङ्गिक नर्सिङ कलेजको हकमा भने आफ्नै नभए पनि 100 शैय्याको सरकारी अस्पतालसँग सम्झौता गरी शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले संसद अधिवेशन हठात अन्त्य गरेपछि चालु आर्थिक वर्षको बजेट अन्योलमा परेको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेट संसदमा पेश मात्र भएको अवस्थामा अधिवेशन नै अन्त्य गरिएकाले अन्योल त उत्पन्न भएको छ नै, अर्थतन्त्र नै प्रभावित हुने देखिएको छ। जेठ 7 मा प्रतिनिधि सभा विघटन गरेको अघिल्लो सरकारले जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्यायो। बजेट कार्यान्वयनमा नजाँदै असार 28 मा प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसपछि सरकार फेरियो।
असार 29मा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले पुनर्स्थापित प्रतिनिधि सभाको साउन 3 को पहिलो बैठकमा बजेट सहितका सबै अध्यादेश पेश गर्यो, तर छलफलमा लगिएन। अर्थमन्त्री जनार्दन शर्माले संसदबाटै प्रतिस्थापन विधेयक ल्याउने घोषणा गरे, तर अर्थ मन्त्रालयले प्रतिस्थापन विधेयक ल्याउने तयारी नगर्दै संसद अधिवेशन हठात अन्त्य गरिएपछि अध्यादेश मार्फत ल्याइएको बजेट नै अन्यलमा परेको छ। संसदमा पेश भएको 60 दिनभित्र पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ। अबको 1 महिनाभित्र संसद बैठक बोलाएर बजेट अध्यादेश पारित गर्ने सम्भावना देखिँदैन, जसका कारण चालु आर्थिक वर्ष नै प्रभावित हुने देखिएको छ। बजेटको कार्यान्वयन चाहिँ अनिश्चय हुने भयो। अनिश्चय किन हुनुभयो भने एउटा स्वरूपमा विष्णु पौडेल अर्थमन्त्रीजीले पूर्व अर्थमन्त्रीजीले पेश गरेको बजेटको स्वरूप एउटा थियो। त्यो स्वरूपलाई परिवर्तन गरिदिने बित्तिकै कतिपय कार्यक्रम आयोजनाहरूमा एउटा अनिश्चय आउँछ। कतिपय ठाउँमा रकम घट्ला, कतिपय ठाउँमा रकम बढ्ला पनि, कतिपय ठाउँमा कार्यक्रम स्वीकृति गर्ने चाहिँ अप्ठ्यारो पर्ला होइन। अहिलेकोमा एउटा स्वीकृति गरिएको थियो, अर्को स्वीकृति गर्नको निमित्त फेरि केही समय लाग्छ। शिक्षा, स्वास्थ्य सबै प्रभावित छ। त्यो प्रभावित भएको कारणले रोजगारी सिर्जना, आर्थिक वृद्धि अलिकति अवरुद्ध हुने सम्भावना त्यसै पनि थियो। सरकारले राम्रोसँग खर्च गरिदियो भने, सरकारले रोजगारी सिर्जना गर्ने कार्यक्रममा ती कार्यक्रम राम्रोसँग कार्यान्वयन गरिदियो भने रोजगारी पनि सिर्जना हुन्थ्यो। संसद अधिवेशन अन्त्य र बजेटको अन्यलले सरकारको न्यूनतम साझा कार्यक्रम पनि अलपत्र परेको छ। कार्यक्रम कार्यान्वयन गर्ने माध्यम बजेट हो। अर्थमन्त्रीले प्रतिस्थापन विधेयक ल्याउने भनेका थिए। अहिलेको अध्यादेश निष्क्रिय भएको अवस्थामा सरकार सामु फेरि अर्को अध्यादेश ल्याउने विकल्प त छ, तर लोकतान्त्रिक सरकारले अध्यादेशबाट बजेट ल्याएर शासन चलाउनु हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ। अब अहिलेको नेतृत्व चाहिँ नि काङ्ग्रेसको नेतृत्वको सरकार छ हैन, काङ्ग्रेसको नेतृत्वको सरकार छ र त्यसकारण चाहिँ नि अब काङ्ग्रेसको नेतृत्वको सहमतिले चाहिँ नि बजेट प्रेजेन्टेसन गर्नुपर्छ, प्रधानमन्त्रीको सहमतिले प्रेजेन्टेसन गर्नुपर्छ। त्यसकारण चाहिँ नि अब हुन त अर्थमन्त्री चाहिँ नि माओवादी पार्टीको चाहिँ नि व्यक्तित्व हुनुहुन्छ, त्यो भए पनि चाहिँ नि उहाँलाई पनि स्वीकार्य हुने र काङ्ग्रेसलाई पनि, काङ्ग्रेसको नेतृत्वलाई पनि स्वीकार हुने ढङ्गले चाहिँ नि बजेट प्रेजेन्टेसन गर्नुपर्छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार सरकारी ढुकुटीबाट साउन महिनामा 10 अर्ब 50 करोड रुपियाँ खर्च भएको छ। त्यसमध्ये 8 अर्ब 86 करोड रुपियाँ तलब भत्तामा गएको छ। विकास खर्च 88 करोड रुपियाँमा सीमित छ। बहुवर्षीय ठेक्का बाहेकका विकास आयोजना अगाडि बढ्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ बाबुराम तिमिलसेना र सुमन पन्थ, काठमाडौँ। काठमाडौँ उपत्यकाको फोहोर उठ्न अझै 2 साता लाग्ने भएको छ। शहरी विकास मन्त्रालय, ल्यान्डफिल साइट निर्माण कम्पनी र काठमाडौँ महानगरपालिका बीच बुधबार भएको त्रिपक्षीय सम्झौता अनुसार 17 गतेदेखि मात्रै फोहोर फाल्ने निर्णय भएको छ। सम्झौता अनुसार बन्चरे डाँडामा निर्मित ल्यान्डफिल साइटको एउटा सेल 15 दिनपछि सञ्चालनमा ल्याइनेछ, तर त्यसअघि सिसडोलमा फोहोर व्यवस्थापन हुने स्थिति छैन। अहिले काठमाडौँको फोहोर नउठेर यत्रत्यत्र थुप्रिरहेको छ। अझै 15 दिनसम्म अवस्था यस्तै रहे फोहोरकै कारण महामारी फैलिन सक्ने जोखिम छ। सिसडोलको वैकल्पिक व्यवस्था नखोज्दा वर्षै पछि काठमाडौँका चोक, गल्ली र सडकमा बर्खामा बाँकी काठमाडौँको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त त्यसै पनि काठमाडौँ महानगरपालिकाको हो। उसले त अरू विकल्प खोजेर पनि यो फोहोरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ यो सिद्धिएन, बजार डाँडा सिद्धिएर चाहिँ नसिद्धिएर चाहिँ हामीले फोहोर फाल्न पाइनौँ भनेर चाहिँ भन्ने महानगरपालिकाले पनि मिल्दैन, त्यस हिसाबले पनि मिल्दैन। अब जनताको आवाज। अस्पताल, खोप केन्द्र, कार्यालय, ब्याङ्क र वित्तीय संस्थामा सेवाग्राहीको भिडले कोरोना संक्रमण फैलिँदै गइरहेको छ। यसै सन्दर्भमा हामीले मोरङमा सोधेका छौँ, भिड व्यवस्थापन गर्न किन कसैले चासो नदिएको होला। जनताको आवाज। ब्याङ्कहरूमा पनि जस्तो हस्पिटलमा जताततै भिडभाड चाहिँ छ, तर चासो कसैले पनि देखाएको छैन। कल कारखानाहरू चासो देखाएको छैन। एकै ठाउँमा बस्ने, नजिक बस्ने, बोल्ने, मास्क नलगाउने चाहिँ गरिरहेछन्। त सरकारले पनि यो कुरालाई चासो देखाएको छैन। 3वटा तहका सरकारहरूले आफ्नो भूमिका समन्वय नगर्ने, प्रशासनले पनि त्यसमा अलिकति चासो नदिने र तिनीहरूले चाहिँ जनतालाई सुसूचित कम गराएको कारणले गर्दाखेरि त्यहाँनिर भिडभाड बढेको होला र कोरोना दिन प्रतिदिन फैलिराखेको। खास गरेर जनप्रतिनिधिले पनि यो कुराहरू बुझाउन नसके पनि मेयर भए, यहाँको उपमेयरहरू भए, यिनीहरूले त्यो
कार्य गर्नु पर्यो नि, उहाँहरूले दिनु पर्यो, उहाँहरूले चासो गर्नु पर्यो नि। सरकारले एउटा सिस्टम व्यवस्थित सिस्टम नबनाइदिएको त्यो कारणले गर्दा पनि मास्क नलागिरहेछ भने मास्क लाउनु भन्नु पर्यो। टेरेनन् भने कि अब भित्रै छिर्न नदिने हो कि के दण्ड दिनुपर्ने, त्यो एउटा सम्बन्धित निकाय अबले त्यो दण्डहरू दिनु पर्यो। सरकारी कार्यालयमा भिडभाड व्यापक छ, त्यहाँ अलिकति व्यवस्थापन कामको व्यवस्था नभएर पनि हो। जनचेतनाकै कमी हो यसमा। अरूले दबाब दिएर प्रेसर दिएर पनि हुँदैन। आफैले चाहिँ म आफूलाई कसरी सुरक्षित राखौँ भने चाहिँ हरेक मान्छेमा जबसम्म त्यो आफ्नो मनबाटै आउँदैन नि तबसम्म त्यस्तो भिडभाड भइराखेकै हुन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा पदक दिलाउने खेलमा पर्छ एथलेटिक्स। तर एथलेटिक्सको विकासका लागि खुलेको सङ्घ अहिले निष्क्रिय जस्तै छ। न उसले वार्षिक खेल तालिका ल्याएको छ, न त कुनै गतिविधि नै गरेको छ। सङ्घ अस्तित्वविहीन जस्तै बनेपछि खेलाडीले निजी संस्थाले गर्ने प्रतियोगितामा भर पर्नुपर्ने स्थिति आएको छ। दक्षिण एसियामा एथलेटिक्सका प्रतियोगितामा नेपाललाई बलियो दावेदार मानिन्थ्यो। वैकुण्ठ मानन्धरले दक्षिण एसियाली खेलकुद सागका लगातार 3 संस्करणमा 3 पटक स्वर्ण जिते। यो अब इतिहास भएको छ। उनको कीर्तिमान कुनै नेपाली खेलाडीले तोड्न सकेका छैनन्। त्यसो त खेलाडीले क्षमता तिखार्नका लागि अवसर नै पाउन सकेका छैनन्। एथलेटिक्स सङ्घ निष्क्रिय जस्तै छ। उसले वार्षिक खेल तालिका नल्याएको 5 वर्ष भयो। यस्तै 2076 मङ्सिरमा भएको 13औं सागपछि सङ्घले कुनै गतिविधि नै गरेको छैन। सङ्घ सुस्ताएपछि निजी संस्था अगाडि सरेको छ। खेलाडीको प्रदर्शन खस्किन थालेको महसुस गरी एथलेटिक्स परिवार नेपालले वार्षिक खेल तालिका ल्याएको हो। यो समाजमा सबै भित्र छन्। यो समाजले चाहिँ खेलकुदमा भएका अहिले भएका चाहिँ खराबीहरूलाई हटाउनुको निमित्त पनि ठुलो रोल खेल्नेछ, खेलिनै रहेछ होइन। एसोसिएसनले किन गरेन भनेर घचघचाउने काम पनि गर्छ र एसोसिएसनले गर्न सक्ने काम यो गर्यो भने बेस होला भनेर उनीहरूलाई सुझाव दिने काम पनि गर्छ र साथसाथै भएका खेलाडी र खेल प्रेमीहरूलाई यसले चाहिँ एकजुट बनाएर खेलको डेभलपमेन्टको निमित्त चाहिँ ठुलो रोल खेल्छ। र अर्को कुरा म के भन्छ भने अब एथलेटिक्स मात्रै होइन कि सम्पूर्ण खेलमा एउटा नयाँ आयाम थपिया जस्तो मैले महसुस गरेको छु। वार्षिक तालिकासहित गतिविधि गर्नुपर्ने सङ्घ अस्तव्यस्त भएकाले खेलाडी अहिले रङ्गशालाको ट्र्याकमा प्रशिक्षणमा सीमित छन्। गोपीचन्द्र पार्कीले टोकियो ओलम्पिक र अरू खेलाडीले एसियन च्याम्पियनसिपमा खेल्न नपाउनुको दोष पनि सङ्घलाई नै जान्छ। निजी संस्थाले खेल तालिका ल्याएर चुनौती दिँदा पनि सङ्घ किन अस्तित्वविहीन जस्तै देखिएको हो। उसले निजी संस्थाले गर्ने प्रतियोगितालाई मान्यता दिन्छ कि दिँदैन धेरैको चासो छ। ओलम्पिक कमिटी र खेलकुद परिषदको अन्डरमा रहेर जुन एथलेटिक्सका जति पनि प्रतियोगिता सञ्चालन गर्न पाउने अधिकार नेपाल एथलेटिक्स सङ्घलाई मात्रै छ। त्योभन्दा बाहेकका कुनै निकायलाई छ भने एथलेटिक्स सङ्घसँग स्वीकृति नलिकन उहाँहरूले गर्न पाउनु हुँदैन। अब सङ्घले नगरेर सङ्घ नै सुस्तायो भने त अब त्यो जसले पनि भन्न पाउने अधिकार हो। त्यसमा चाहिँ अब सङ्घले चाहिँ अब यसैलाई एउटा चुनौतीको रूपमा लिएर पनि अब आफ्ना भावी कार्यक्रमहरूलाई एउटा अप टु डेट टाइम टु टाइममा प्रतियोगिता सम्पन्न गर्नुपर्ने चाहिँ एउटा च्यालेन्ज चाहिँ आउँछ नै। खेल गतिविधि गरी खेलाडीको क्षमता तिखार्न पहलकदमी नलिएपछि सङ्घ आलोचित बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक स्थायित्वका लागि संविधानले गरेको परिकल्पना विपरीत दलहरू विभाजित हुनुलाई के भन्ने? ए. संविधानकै अवमूल्यन, बी. अस्थिरताको पुनरावृत्ति र सी. गतिरोधको निकास। जनमतको अन्तिम परिणाम यस्तो छ, संविधानकै अवमूल्यनमा 35%, अस्थिरताको पुनरावृत्तिमा 51% र गतिरोधको निकासमा 14% प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। आजको प्रश्न छ, एथलेटिक्सको आधिकारिक सङ्घले वार्षिक खेल तालिका किन नल्याएको होला? ए. नेतृत्वको अनिच्छा, बी. प्रायोजकको अभाव र सी. महामारीको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अस्ट्रेलियाले आगामी 17 अक्टोबरबाट सुरु हुने T20 विश्वकपका लागि टिमको घोषणा गरेको छ। अस्ट्रेलियन क्रिकेट बोर्डले आज आरोन फिन्चको कप्तानीमा 15 सदस्यीय टिमको
नाम सार्वजनिक गरेको हो। विकेट किपर ब्याट्सम्यान जोन इङ्ग्लिसले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाए। स्टिभ स्मिथ, डेभिड वार्नर र ग्लेन म्याक्सवेल, प्याट कमिन्स लगायतका स्टार खेलाडी पुनः टिममा फर्किएका छन्। मार्कस स्टोइनिस, एडम जाम्पा, मिचेल स्टार्क, केन रिचार्डसन, स्टोन एगर, म्याथ्यू वेड विश्वकप खेल्ने टोलीमा समावेश छन्। डेथ ओभर बलिङमा अब्बल मानिएका नाथन एलिस, अलराउन्डर डान क्रिस्टियन र डेनियल साम्स पनि रिजर्भ खेलाडीमा राखिएको छ। जे रिचार्डसन, एन्ड्रु टाई, एलेक्स क्यारी, मोइसेस हेन्ड्रिक र जोस फिलिप जस्ता नाम चलेका खेलाडी पनि अन्तिम टोलीमा अटाएका छैनन्। बङ्गलादेश विरुद्धको 5 खेलको T20 सिरिजमा कमजोर प्रदर्शन गरेपछि उनीहरू टिमबाट बाहिरिएका हुन्। बङ्गलादेशसँग अस्ट्रेलियाले 4-1ले सिरिज गुमाएको थियो। अस्ट्रेलिया सुपर 12 को समूह ए मा छ। यो समूहमा इङ्ल्यान्ड, साबिक विजेता वेस्ट इन्डिज र दक्षिण अफ्रिकासँगै पहिलो चरणको समूह ए को विजेता र समूह बी को उपविजेता रहनेछन्। अहिलेसम्म T20 विश्वकप उपाधि जित्न नसकेको अस्ट्रेलियाले आफ्नो पहिलो खेल 23 अक्टोबरमा दक्षिण अफ्रिकासँग खेल्नेछ। 14 नोभेम्बरसम्म हुने T20 विश्वकप ओमान र युएईमा हुँदैछ। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।